प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पछिल्लो एक अभिव्यक्तिप्रति उठेको सार्वजनिक सवालको खण्डन गरेका छन्। सरदार प्रीतम सिंहबारे लेखेको रोड्स टु द भ्याली द लिगेसी अफ सरदार प्रीतम सिंह इन नेपाल नामक पुस्तक विमोचनमा प्रधानमन्त्री प्रचण्डले सिंहले आफूलाई प्रधानमन्त्री बनाउन दिल्ली जाने गरेको आशयको अभिव्यक्ति दिएका थिए। सो अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्षी एमाले कडा प्रतिवाद गरिरहेको छ। उक्त विषयलाई मध्यनजर गर्दै प्रधानमन्त्री प्रचण्डले बुधबार एक कार्यक्रम मार्फत खण्डन गरेका हुन्। अखिल क्रान्तिकारीले आयोजना गरेको सोभि काउन्सिलको भेलालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले त्यही अभिव्यक्तिलाई लिएर बबन्डर गर्न खोजिएको बताए। मैले भने उहाँ सामाजिक सेवा र यातायातको क्षेत्रमा मात्रै होइन, राजनीतिमा पनि उहाँले चासो राख्नुहुन्छ। उहाँले मलाई प्रधानमन्त्री बनाउन कहिले कहाँ पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ, कहिले दिल्ली कहिले नेपालका पार्टीहरूसँग लाग्नुहुन्थ्यो उहाँ भनेर उहाँको बारेमा भनेको कुरालाई अब त्यसलाई उचालेर फेरि एकचोटि बबन्डर गर्न खोजिएको छ प्रचण्डले भने। अब आज म सुन्दैछु एउटा सिखको किताब विमोचन गर्दै गर्दा मैले बोलेको, उनले बोलेको कुरा मैले बोलेको, मेरो कुरा होइन, उनले बोलेको। मैले भने उहाँ सामाजिक सेवा र यातायातको क्षेत्रमा मात्रै होइन, राजनीतिमा पनि उहाँले चासो राख्नुहुन्छ। उहाँले मलाई प्रधानमन्त्री बनाउन कहिले कहाँ पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ, कहिले दिल्ली कहिले नेपालका पार्टीसँग लाग्नुहुन्थ्यो उहाँ भनेर उहाँको बारेमा भनेको कुरालाई अब त्यसलाई उचालेर चाहिँ फेरि एकचोटि बबन्डर गर्न खोजिएको छ। मलाई लाग्छ त्यो बेलुन पनि छिटै फुट्नेवाला नै छ। प्रधानमन्त्री प्रचण्डले यो पनि यसअघि आफूमाथि गर्दै आएका हमलाहरू जस्तै रहेकाले अन्त्य हुने पनि बताएका छन्।